खोजेको यही थियो। थ्याङ्क यू सो मच सर। अब नाम भनिदिनु एकचोटि। म किरण गजमेर, अल द वे फ्रम युएसए। किरण याद छ नि? किरण भाइ, तपाईँ फर्केपछि त मलाई एकचोटि एकछिन ठम्याउन चाहिँ अलिक गाह्रो भयो। अलिक दुब्लाउनु भएछ कि क्या भाइ? धेरै नै सर, धेरै है। त्यो ठुल्ठुलो गाला थियो। किरण भाइले मसँगै भर्जिनियामा कन्सर्ट गर्नुभएको थियो, मिठो गाउनुभएको थियो। हामी ओहायोमा गरेको थियो होइन भाइ, कोलम्बसमा। यस्तो चेन्ज ज्यानमा, यस्तो चेन्ज आएछ, यति मिठो गाउनुभयो। ज्यानको कुरामा चाहिँ अब अलि म धेरै नै वेट धेरै नै थियो, अनि तृष्णा म्याम चाहिँ अब कोचमा आउने भएपछि मलाई त लाग्दै थियो, मैले त्यो कन्सर्टमा भेट्दा त सोझो सोझो लागेको थियो। एकदमै मिठो, सबैभन्दा ठुलो कुरो सिङ्गिङ वाइज कुरा गर्दा, उसले आफूलाई सुनेर जसले गाउँछ नि त्यो पर्फेक्ट 100% नहोला, धेरै हदसम्म उसको पर्फेक्सन आउँछ। तपाईँले आफ्नो सिङ्गिङ सुनी सुनी गाइरहनु भएको थियो र इन्जोय गरेर गाइरहनु भएको थियो, र हरेक शब्दमा लिरिक, त्यो हरेक वर्डिङमा तपाईँ फिलमा डुबेर गाउनु भएको थियो। यस्तो खालको सिङ्गिङ चाहिँ मलाई गाउनु पनि मनपर्छ र गाउने मान्छे पनि मलाई असाध्यै मनपर्छ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। यु डिड फ्यान्टास्टिक। हेलो, तपाईँ एउटा एक्जाम्पल हो हामी नेपाली सङ्गीत क्षेत्रको लागि, किनभने हामी नेपाली मान्छेहरू कस्ता छौँ भने एक वर्ष बस्दै अङ्ग्रेजी टङमा गाउने हुन्छ, अमेरिका जाने। एक वर्ष बसेको छैन, पुरै अङ्ग्रेज भएर गीत गाउँछ, र पनि तपाईँले आफ्नो नेपालीपन जुन बोलाइ छ र नेपाली गीत जसलाई कसरी गाउनुपर्छ त्यो हिसाबले तपाईँले प्रस्तुत गर्नुभयो, त्यसको लागि